मलाई लाग्छ क्या अब हामी यहाँ जति पनि विदेशमा छौँ नि बिहे नगरेका केटाहरू अब हामी गएर बिहे गर्ने कि नगर्ने जस्तो लाग्छ कि नेपाल गएर किनकि हुनेको त गर्लफ्रेन्ड छ बिहे गर्छन् हामी नहुनेलाई गाह्रो जस्तै एनकि म हेर त सिङ्गल अब न मेरो नेपालमा गर्लफ्रेन्ड छ न के नै छ अब नेपाल गएर केटी बिहे गर्नुभन्दा त मान्छेको बुढी बिहे गर्नु ठिक छ किनकि अहिलेको भनेको कलियुग हो नि त साथी लभ परेर ब्रेकअप भएर पछि मात्रै पाउँछ बुझ्यौ छिटो पासपोर्ट डेट अफ गरेर भागै साथी नेपाल बिहे गर्ने हो नत्र भने त पनि म जस्तै मान्छेको बुढी बिहे गर बुझिस्